नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ठुला दलको गठबन्धन बनाउन कसैले दबाव नदिएको बताएका छन्। कङ्ग्रेसका नेता प्रदीप गिरीको दोस्रो स्मृतिमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले राष्ट्रिय सहमतिका साथ देशलाई अघि बढाउन नयाँ गठबन्धन बनाइएको भन्दै त्यसका लागि कसैले दबाव नदिएको बताएका हुन्। उनले अहिलेको गठबन्धन कसैको विरोधमा नरहेको समेत स्पष्ट पारे। माओवादी लगायतलाई एक गरेर मुलुकको समृद्धि र विकासमा अघि बढ्ने उनको भनाइ छ। सभापति देउवाले षड्यन्त्र गरेर नभई सबैसँग सल्लाह गरेर नै संविधान संशोधन हुने जिकिर गरे। यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो, कतिपय कुरामा चाहिँ यो राष्ट्रिय सभाको अध्यक्ष को बन्ने चेयरमेन हुनुपर्ने संस्कार छ राष्ट्रिय विषयमा, यदि चाहिँ सबैको सहमति हुन्छ भनेदेखिलाई त्यसमा चाहिँ उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष बनिने चाहिँ जो न्याय भनिन्छ, अरू देशमा पनि सदस्य चाहिँ त्यो हुनु सदस्य भावना पनि नेपालमा हुनसक्छ। यी यापन कुराहरू चाहिँ हामीले गर्ने गरेर गरेका हौँ। यस कारण चाहिँ जो केपी शर्मा ओलीजी र मेरो बिचको चाहिँ दुईवटा पार्टी बिचको मेरो बिचको होइन, दुईवटा पार्टी बिचको सहमति भएको छ। यो सहमतिले मलाई विश्वास छ, कसैको खिलाफको सहमति होइन, कसैको कुरा हुन् दुईवटा पार्टीले अरू सबै पार्टीलाई समेट्दै लैजाने हो र नेपालमा। त्यस्तै एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरता र सामाजिक अराजकता अहिलेको चुनौती भएको र त्यो सबैको साझा चुनौती भएको बताएका छन्। नेपालको राजनीतिलाई विकास र समृद्धिको बाटोमा लैजान स्थिरता आवश्यक रहेको पोखरेलले बताए। निरङ्कुशताको विरुद्ध धेरै राजनीतिक दल मिल्दा पनि मिसन एउटै हुने उनले प्रश्न पारे। आज नेपाली समाजमा नागरिक र राज्य जोडिन सकेकै छैन। जबसम्म नागरिक र राज्यलाई जोड्न सक्दैनौँ, लोकतन्त्र सफल हुन सक्दैन। हामी लामो समय निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध सङ्घर्ष गऱ्यौँ, जनतालाई राज्यका विरुद्धको विद्रोहमा उत्रनका लागि बारम्बार आह्वान गऱ्यौँ। एक प्रकारले भन्ने भने हाम्रो सामाजिक जीवनभित्र चाहिँ विद्रोही चेत यति ज्यादा बलशाली छ कि जसले चर्को स्वरमा विद्रोहका कुराहरू गर्छ वा अराजकता प्रकट गर्दछ त्यसको वरिपरि जनता एक प्रकारले भन्यो भने प्रकाशको छेउमा पुतलीहरू झुमिए जस्तो जनताहरू अराजकताका पछाडि झुम्मिने स्थिति बनेका छन्। त्यस्तै माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले दलहरूबाट भएका कमी कमजोरीको भारी संविधान र मुलुकको प्रणालीलाई बोकाउन नहुने भन्दै आफ्ना कमजोरीको आत्मसमीक्षा गरी सुधारको बाटोमा लैजानु पर्ने बताए। तत्काल समाधान हुन सक्ने प्रकृतिका समस्या र विषयहरू अपेक्षाहरू होला, ती समस्या र अपेक्षाहरू पुरा गर्ने क्रममा केही अपर्याप्तताहरू छन्, केही कमीहरू छन्, यो कुराहरूको पनि जिम्मेवारी हामी लिन तयार हुनुपर्दछ। राम्रा कुरा गरेको जिम्मेवारी हामीले लिने अनि अपुग भएका र अपर्याप्तताहरूको भारी भरि संविधानलाई बगाइदिने, अपुरो भएका पुरा नहुन सकेका कमी रहेका सबै विषयहरूको बारे अर्को कुनै पक्षलाई बोकाइदिने, यो समस्याले यसरी फेरि समस्याको समाधान हुँदैन। कार्यक्रममा सहभागीहरूले नेपाली राजनीतिको इतिहासमा समाजवादी चिन्तक स्वर्गीय प्रदीप गिरीको भूमिकाको चर्चा गरेका थिए।